Kjeldahl method. हामीले Kjeldahl method युज गरेर चाहिँ हाम्रो स्याम्पलमा नाइट्रोजन कति प्रेजेन्ट छ भनेर हामीले निकाल्न सक्छौँ। हाम्रो प्रोटिनमा पनि नाइट्रोजन हुन्छ। अब हाम्रो स्याम्पलमा चाहिँ कति नाइट्रोजन प्रेजेन्ट छ भनेर हामीले निकाल्यौँ भने त हाम्रो स्याम्पलमा कति प्रोटिन छ निस्किने भयो नि त। तर यहाँ के हुन्छ भन्दाखेरि अब हाम्रो स्याम्पलमा प्रोटिनमा मात्र नाइट्रोजन नभएर चाहिँ अरू कम्पोनेन्टहरूमा पनि नाइट्रोजन हुनसक्छ होइन। त्यही भएर त्यो नाइट्रोजन पनि हामीले यो Kjeldahl मेथड डिटर्माइन गर्दाखेरि त्यो नाइट्रोजन पनि आएको हुनसक्छ, जसको कारणले यो Kjeldahl मेथडबाट डिटर्माइन गरेको प्रोटिनलाई चाहिँ हामी क्रुड प्रोटिन भन्ने गर्छौँ। जेनरली हाम्रो प्रोटिनमा चाहिँ 16% नाइट्रोजन हुन्छ। त्यही भएर चाहिँ हामीले Kjeldahl मेथड युज गरेर प्रोटिन डिटर्मिनेसन गर्दाखेरि चाहिँ 6.25 कन्भर्जन फ्याक्टर युज गरेको। अब यो कन्भर्जन फ्याक्टर कसरी 6.25 आयो भन्दाखेरि टोटल हुन्छ 100%। अब 100 चाहिँ 16 डिभाइड गर्ने हो भने 6.25 आउँछ क्या। जस्तै हाम्रो स्याम्पलमा चाहिँ 100 ग्राम प्रोटिनको हो अरे, प्योर प्रोटिन। अब त्यसलाई चाहिँ हामीले Kjeldahl मेथड युज गरेर नाइट्रोजन इस्टिमेसन गऱ्यौँ। अब नाइट्रोजन इस्टिमेसन गर्दाखेरि त 16 ग्राम नाइट्रोजन देखाउने भयो नि त Kjeldahl मेथडले। त्यहाँ आएको 16 ग्राम भनेर त त्यो प्रोटिनमा प्रेजेन्ट भएको टोटल नाइट्रोजन हो नि त, तर त्यो टोटल प्रोटिन होइन नि त। अब टोटल प्रोटिन कसरी आउने भयो भन्दाखेरि त्यसलाई हामीले फेरि 6.25 मल्टिप्लाई गरिदिउँ भने अब चाहिँ आउँछ 100 ग्राम। त्यही भएर चाहिँ यसरी नै हामीले 6.25 कन्भर्जन फ्याक्टर युज गरेको हो क्या। Kjeldahl मेथडले नाइट्रोजन मात्र डिटेक्सन हुने हो नि त, त्यही भएर चाहिँ हामीले 6.25 कन्भर्जन फ्याक्टर युज गरेको। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट स्याम्पलमा त त्यो नाइट्रोजनको मात्रा त डिफ्रेन्ट स्याम्पलमा भएको प्रोटिनमा नाइट्रोजनको मात्रा बेग्ला बेग्लै हुन्छ क्या। त्यही भएर कतिवटा स्याम्पलमा चाहिँ हामीले बेग्ला बेग्लै कन्भर्जन फ्याक्टर युज गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो चिजको केसमा चाहिँ हामीले कन्भर्जन फ्याक्टर 6.38 युज गर्छौँ क्या, किन भन्दाखेरि चिजमा चाहिँ थोरै एमिनो एसिड हुन्छ। त्यसै गरी यदि हामीले मिटको प्रोटिन डिटर्मिनेसन गर्दैछौँ भने हामीले चाहिँ कन्भर्जन फ्याक्टर 5.7 युज गर्छौँ, किन भन्दाखेरि मिटमा चाहिँ हाई मात्रामा एमिनो एसिड प्रेजेन्ट हुन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि एमिनो एसिडको पर्सेन्ट चाहिँ हायर छ भने हामीले कन्भर्जन फ्याक्टर चाहिँ थोरै युज गर्ने, त्यसै गरी यदि एमिनो एसिडको होइन पर्सन्टेज चाहिँ थोरै छ भने चाहिँ हामीले कन्भर्जन फ्याक्टर हायर युज गर्ने। अब चाहिँ हामीले Kjeldahl मेथडको प्रिन्सिपल हेरौँ। Kjeldahl मेथडमा चाहिँ 3 स्टेपमा यसलाई हामीले Kjeldahl मेथडलाई डिभाइड गरेको छौँ। फर्स्ट स्टेप भनेको हाम्रो डाइजेसन हो। डाइजेसन स्टेपमा चाहिँ हामीले फुड स्याम्पललाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड होइन क्याटालिस्ट हिट युज गरेर चाहिँ हामीले डाइजेसन गर्छौँ। अब क्याटालिस्टको काम के भन्दाखेरि जुन हाम्रो डाइजेसन होइन रियाक्सन छ, डाइजेसन प्रोसेस छ, त्यसलाई चाहिँ छिटो सघाउनको लागि हामीले क्याटालिस्ट युज गरेको हो। त्यसै गरी अर्को हाम्रो क्याटालिस्टको काम के हो भन्दाखेरि यसले चाहिँ हाम्रो सल्फ्युरिक एसिडको बोइलिङ पोइन्टलाई बढाइदिन्छ, जसको कारणले हाम्रो सल्फ्युरिक एसिड त्यति सजिलै इभ्यापोरेट भएर नजाने भयो भनिसकेपछि हाम्रो चाहिँ अब सल्फ्युरिक एसिडको कन्सन्ट्रेसन चाहिँ कायम भइराख्ने भयो नि त। अब त्यो बोइलिङ पोइन्ट लो भयो भने त सल्फ्युरिक एसिड उडेर जान्छ भन्छ, जति उड्दै गयो त्यति हाम्रो कन्सन्ट्रेसन अफ सल्फ्युरिक एसिड त घट्दै घट्दै जान्छ नि त। अर्को यो क्याटालिस्टको काम त्यो पनि हो। अब हामीले त्यो फुड स्याम्पलमा चाहिँ सल्फ्युरिक एसिड हाल्यौँ भने कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड हाल्दा के हुन्छ भन्दाखेरि सल्फ्युरिक एसिड त एकदम कडा हुन्छ नि त कन्सन्ट्रेटेड, त्यसले चाहिँ हाम्रो फुड स्याम्पललाई डढाएर चाहिँ हाम्रो CO2 वाटर SO2 होइन एमोनियम सल्फेट प्रोडक्सन हुन्छ क्या। यो हाम्रो डाइजेसन स्टेप कम्प्लिट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यो त लामो समयसम्म हामीले डाइजेसन गर्नको लागि छोडिदिन्छौँ नि त। अब छोड्दाखेरि चाहिँ त्यहाँबाट प्रोड्युस भएको होइन हाम्रो फुड स्याम्पल चाहिँ कम्पसन भएर प्रोड्युस भएको CO2 कार्बन डाइअक्साइड वाटर SO2 चाहिँ उडेर जान्छ, र बाँकी चाहिँ के मात्र रहन्छ भन्दाखेरि सोलुबल एमोनियम सल्फेट मात्र बाँकी रहन्छ, अरू सबै चाहिँ उडेर जान्छ क्या। त्यही एमोनियम सल्फेटमै हुन्छ प्रोटिनबाट आएको नाइट्रोजन। अब हाम्रो मेन काम भनेर त यो नाइट्रोजनबाट चाहिँ नाइट्रोजन कति छ त्यो निकालेर चाहिँ प्रोटिन कति थियो स्याम्पलमा त्यो निकाल्ने हो नि त। हामीलाई यो डाइजेसन स्टेपबाट चाहिने भनेकै सोलुबल एमोनियम सल्फेट हो। अब Kjeldahl मेथडको सेकेन्ड स्टेप यानि कि डिस्टिलेसन चाहिँ अब यहाँबाट सुरु हुन्छ। अब हामीले आएको त्यो सोलुबल एमोनियम सल्फेटलाई चाहिँ NaOHसँग रियाक्ट गराउँछौँ, यानि कि त्यसलाई हामीले न्युट्रलाइज गर्छौँ। अब यो रियाक्सन गराउनको लागि हामीले क्याटालिसिस कपर सेलिनेट पोटासियम सल्फेट युज गर्छौँ। अब यो एमोनियम सल्फेटलाई चाहिँ हामीले NaOHले न्युट्रलाइज गर्दाखेरि चाहिँ होइन NH3 NA2 SO4 र वाटर चाहिँ प्रोड्युस हुन्छ।
यो जुन एमोनिया प्रोडक्सन भयो नि अहिले, अब यो एमोनियामा भएको जुन नाइट्रोजन छ त्यो त हाम्रो फुड स्याम्पलमा जुन प्रोटिन प्रेजेन्ट थियो नि त्यहाँबाट आएको नाइट्रोजन हो नि त। अब यसलाई त्यसै छोडिदिने हो भने त एमोनिया ग्यास हो नि त, एमोनिया भने त यो त उडेर जाने हो। अब उडेर गयो भने त प्रोटिन कसरी डिटर्माइन गर्ने? त्यो उडेर गयो भने त्यसले नाइट्रोजन उडेर गयो भने त अब त्यो प्रोटिनमा भएको नाइट्रोजनबाट हामीले प्रोटिन निकाल्न खोजेको थियो, प्रोटिनमा प्रेजेन्ट भएको नाइट्रोजनलाई हामीले कति प्रेजेन्ट छ भनेर त्यहाँबाट हामीले प्रोटिन डिटर्मिनेसन गर्न खोजेको। अब नाइट्रोजनै उडेर गयो भने त अब त्यो निकाल्न सकिँदैन नि त। त्यही भएर यो एमोनियालाई चाहिँ हामीले इन्ट्र्याप गर्नुपर्ने हुन्छ, उड्न दिनु भएन। अब यो एमोनियालाई उडेर जान नदिनको लागि हामीले के गर्छौँ भन्दाखेरि, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो एनएयुएच हाल्नुभन्दा अगाडि त एनएस होइन एमोनिया प्रोडक्सन भएको हुँदैन नि त। त्यो एनएयुएच हालिसकेपछि त्यसलाई चाहिँ हामीले वाटर भेपरले चाहिँ हिटिङ गरिदिन्छौँ क्या। अब वाटर भेपरले हिटिङ गर्दाखेरि त्यही वाटर भेपरसँगै अब एमोनिया पनि होइन इभ्यापोरेट भएर जाने पनि, र त्यो इभ्यापोरेट भएको भेपरलाई चाहिँ हामीले कन्डेन्सर युज गरेर कन्डेन्स गर्छौँ। त्यो कन्डेन्स लिक्विडलाई चाहिँ हामीले बोरिक एसिडमा झारिदिन्छौँ। बोरिक एसिडसँग चाहिँ एमोनिया रियाक्ट गरेर चाहिँ एमोनियम बोरेट फर्म हुन्छ क्या, अनि यो चाहिँ स्टेबल फर्ममा जान्छ। अब यो चाहिँ उड्दैन है एमोनियम बोरेट चाहिँ। बोरिक एसिडसँग जुन हामीले चाहिँ इन्डिकेटर पनि मिसाएको हुन्छ क्या, अब एमोनिया आएको छ कि छैन। अब एमोनिया आइरहेको छ भने त्यो इन्डिकेटरको कलर चेन्ज हुन्छ होइन। अब एमोनिया आएको छैन कन्डेन्सरबाट कन्डेन्स भएर भने त्यो कलर चेन्ज हुँदैन नि त। त्यो थाहा पाउनको लागि हामीले इन्डिकेटर पनि युज गरेको हुन्छ क्या। त्यो सबै आएको एमोनियालाई चाहिँ बोरिक एसिडले एमोनियम बोरेटमा चेन्ज गरिदिइसकेपछि अब हामीले चाहिँ यो एमोनियम बोरेटलाई 0.1 नर्मालिटी भएको एसिडसँग चाहिँ रियाक्ट गराउँछौँ क्या। किनकि यो एमोनियम बोरेट भनेको चाहिँ बेसिक नेचरको हुन्छ, अनि कति कन्सन्ट्रेसन होइन एमोनियम बोरेट फर्म भयो त त्यो निकाल्नको लागि हामीले यसलाई के गर्ने भन्दाखेरि नोन स्ट्यान्डर्ड कन्सन्ट्रेसनको एसिडसँग ट्राइटेसन गर्ने, अनि कति एसिड खायो त त्यहाँबाट कति एमोनियम बोरेट प्रेजेन्ट भयो त्यो निस्किन्छ। अब कति एमोनियम बोरेट प्रेजेन्ट भयो त्यहाँबाट कति एमोनियम बोरेट फर्म भएको रहेछ त्यो निस्क्यो नि त। कति एमोनियम बोरेट निस्किसकेपछि कति एमोनिया थियो हाम्रो स्याम्पलमा त्यो निस्किने भयो। त्यहाँबाट अब हाम्रो स्याम्पलमा कति एमोनिया थियो भयो त्यहाँबाट चाहिँ हाम्रो स्याम्पलमा कति नाइट्रोजन थियो त्यो निस्किने भयो नि त। अब त्यो नाइट्रोजन होइन कति नाइट्रोजन थियोबाट चाहिँ त्यहाँबाट हाम्रो स्याम्पलमा कति प्रोटिन थियो त्यो निस्किने भयो नि त। यसरी चाहिँ हामीले जेल्डाल मेथडबाट प्रोटिन डिटर्मिनेसन गर्न सक्छौँ। र अर्को के हुन्छ भन्दाखेरि जस्तै अब हाम्रो 1 मोल एसिड खायो अरे ट्राइटेसन गर्दाखेरि, अब 1 मोल अफ एसिड खायो भने चाहिँ हाम्रो स्याम्पलमा चाहिँ 1 मोल एमोनियम बोरेट फर्मेसन भएको रहेछ भन्ने थाहा भयो नि त। कन्डेन्सरबाट चाहिँ कन्डेन्स हुँदाखेरि 1 मोल एमोनियम बोरेट फर्म भएको रहेछ भन्ने थाहा भयो। अब 1 मोल एमोनियम बोरेटमा चाहिँ 1 मोल नाइट्रोजन प्रेजेन्ट एमोनिया प्रेजेन्ट हुन्छ क्या। अब 1 मोल एमोनियामा चाहिँ 1 मोल नाइट्रोजन प्रेजेन्ट हुन्छ, त्यहाँबाट चाहिँ हामीले अब हाम्रो स्याम्पलमा कति नाइट्रोजन प्रेजेन्ट थियो त्यो निकाल्न सक्छौँ नि त। अब स्याम्पलमा कति नाइट्रोजन प्रेजेन्ट थियो भनिसकेपछि त्यो निस्किसकेपछि हामीले त्यसलाई हामीले कन्भर्जन फ्याक्टरसँग मल्टिप्लाई गरेर चाहिँ हाम्रो स्याम्पलमा कति प्रोटिन थियो त्यो निकाल्न सक्छौँ।